म परमप्रभुलाई धन्यवाद गर्दछु आजको नयाँ र सुनौलो बिहानीको लागि। फेरि एकपटक प्रभुको वचनको अगाडि आउने प्रभुले अवसर दिनुभयो। आउनुहोस्, आजको वचन मननको लागि हामी पढ्नेछौँ। हितोपदेश 13:1। बुद्धिमान छोराले बाबुको शिक्षा सुन्छ, तर गिल्ला गर्नेले हप्की पनि सुन्दैन। यहाँ प्रभुको आत्माले बुद्धिमान पुत्रको गुण वर्णन गर्दै हुनुहुन्छ। प्रत्येक आमा बुवा तिनीहरू सिद्ध नभए पनि आफ्नो बच्चा संसारमा सबैभन्दा राम्रो होस् भन्ने चाहन्छन्, जो आफ्नो जीवनमा सावधान रहोस् र आफ्नो जीवनमा तिनीहरूले गरेका गल्तीहरूबाट ऊ बचिरहोस्। र त्यसैले तिनीहरूले आफ्नो बच्चालाई अनुशासन गर्ने र निर्देशन पनि गर्ने प्रयास गर्छन्। र ती छोराछोरीहरू धन्यका हुन् जसका आमा बुवाहरू प्रभुको भय मान्छन्, किनकि तिनीहरू परमेश्वरका वरदान हुन्। किनकि उनीहरूले बच्चालाई परमेश्वरलाई मनपर्ने बाटोमा अघि बढ्न निर्देशन र मार्गदर्शन गर्नेछन्। तर बुद्धिमान छोरा त्यो हो जसले आफ्नो जीवनलाई अनुशासित बनाउन परमेश्वरले दिनुभएको अवसरलाई प्रयोग गर्छ। आज्ञाकारिता एउटा व्यक्तिको जीवनमा एउटा प्रमुख कुरा हो, यदि उसलाई आफ्नो जीवनमा परमेश्वरको आशीर्वाद चाहिन्छ भने। र त्यो आज्ञाकारिता परिवारमा सुरु हुन्छ। र आमा बुवाको आज्ञाकारिता महत्त्वपूर्ण छ, किनकि उनीहरूले बच्चालाई सबैभन्दा बढी माया र हेरचाह गर्छन्। यहाँ मैले स्वार्थी र आफ्ना छोराछोरीहरूलाई आफ्नो सपना पुरा गर्ने माध्यमको रूपमा हेर्ने अभिभावकहरूको बारेमा उल्लेख गरेको होइन। तर परमेश्वरको भय मान्ने आमा बुवा ती हुन् जसलाई थाहा छ कि छोराछोरीहरू प्रभुको वरदान हुन् र आफ्ना बच्चाहरू प्रभुको इच्छामा हिँडेको चाहन्छन्। पहिलो आमा बुवा आदम र हव्वालाई हेर्नुहोस्। यद्यपि तिनीहरूले परमेश्वरको विरुद्धमा विद्रोह गरे, तिनीहरूले पछि गएर आफ्नो गल्ती स्वीकार गरे र तिनीहरूले आफ्ना छोराछोरीहरूलाई बलिदानको महत्त्वको बारेमा निर्देशन दिए जब तिनीहरू आफै प्रभुको उपस्थितिमा आए। एउटा बुद्धिमान छोराको रूपमा हाबिल आफ्नो बुवाको निर्देशनमा आज्ञाकारी थिए, जसरी उनले सिकेका थिए कि बलिदानको रगत बगाउनु आवश्यक छ, किनकि यसले पापीको लागि प्रतिस्थापनाको रूपमा काम गर्दछ। तर कैनले आफ्नो बुवाको निर्देशनलाई ध्यान दिएनन् र हामी जान्दछौँ कि उहाँ कसरी शत्रुको पासोमा समाप्त भए। कैनको आज्ञाकारी स्वभाव फेरि देखियो, अनाज्ञाकारी स्वभाव फेरि देखियो जब उसले प्रभुको चेतावनीलाई बेवास्ता गरे। यद्यपि हाबिल केही वर्ष मात्र बाँचे र आफ्नो भाइभन्दा धेरै अघि संसार छोडेर गए, उनको जीवन अझै पनि सम्झिन्छ र संसारको नजरमा आज्ञाकारी व्यक्तिको रूपमा तिनी गनिन्छन्। अर्कोतर्फ कैनले विद्रोह गर्यो र आफ्नो हृदयको आनन्दको खुसी मनायो, आनन्दको त्यो आनन्द उठायो र अहिले लुतकी पत्नी भन्दा बढी उसलाई सारा संसारमा अवज्ञाको स्तम्भको रूपमा गनिन्छ। कैनका गल्तीहरूबाट पाठ सिक्न हामी बुद्धिमानी बनौँ। परमेश्वरले राजा सुलेमानलाई इजरायलको चुनिएको राष्ट्रको नेतृत्व गर्नलाई बुद्धि दिनुभएको थियो। यद्यपि उनले परमेश्वरबाट बुद्धि पाएका थिए र राष्ट्रका लागि उदाहरण र प्रेरणा बन्ने उत्तम अवसर पाएका थिए, तर उनले आफूले पाएका अवसरहरू प्रयोग गर्नलाई पर्याप्त बुद्धिमानी नभएको प्रमाणित गरे। उहाँसँग प्रभुलाई प्रेम गर्ने र परमेश्वरको भय मान्ने पिता थिए र उहाँको जीवन अझै पनि संसारभरिका मानिसहरूको लागि प्रेरणा हो। दाउद प्रभुको निर्देशन वा अनुशासन सुन्नलाई पर्याप्त बुद्धिमानी थिए। उहाँका गल्तीहरूका लागि उहाँलाई प्रभुले हप्काउनु भयो र उहाँका कानहरू सुन्न र आफूलाई सुधार्न पर्याप्त खुला थिए। परमप्रभुको नजरमा राजा दाउदलाई राजा सुलेमानको भन्दा बुद्धिमान छोरा मानिन्थ्यो। अब हामी आफ्नै जीवनलाई हेरौँ। हामी आफूलाई परमेश्वरको सन्तान भन्ने दाबी गर्छौँ। के हामी स्वर्गको नजरमा बुद्धिमानी छौँ? के हामी स्वर्गीय पिताको निर्देशन सुन्न र उहाँका वचनहरूमा आज्ञाकारी हुन तयार छौँ? धेरै पटक हामी प्रभुबाट सान्त्वना र आशिषका शब्दहरू सुन्नलाई तयार हुन्छौँ,
तर हाम्रो आत्मिक विकासको लागि धेरै आवश्यक पर्ने सल्लाहका शब्दहरू सुन्न हामीसँग धेरै समय छैन, हामी धैर्य छैनौँ त्यसको लागि। रातभरि चल्ने नयाँ वर्षको सेवकाईको समयमा अधिकांश मण्डलीहरूले आफ्ना विश्वासीहरूलाई आशीर्वादको त्यो आयत त्यो पद दिने परम्परा छ र विश्वासीहरूले खुसी साथ त्यो वचन ग्रहण गर्छन्, यो सोच्दै कि त्यो वचन तिनीहरूको लागि मात्रै हो। त्यो एउटा अनुष्ठान हो जसको माध्यमबाट हामी परमेश्वरको खिल्ली गर्छौँ। केवल बाइबलका ती पदहरूलाई पढेर अनि अरूलाई बेवास्ता गरेर हामीले आफ्नो लागि रोजेको एउटा पदमा अडिग रहने के त्यो सही हो? मानिसहरू तथाकथित अगमवक्ताहरूका सामु आशीर्वाद पाउनको लागि भेला हुन्छन्, तर तिनीहरूले उहाँको इच्छाअनुसार आफ्नो जीवनलाई सच्याउने सकोस् भनेर उहाँलाई उहाँका मार्गहरूमा निर्देशन दिनुहोस् भनी उहाँसँग कहिल्यै माग गर्दैनन्। तर परमेश्वरको सन्तान भएको नाताले के हामी हाम्रा गल्तीहरूको बारे बताउनको लागि प्रभुको सामु आत्मसमर्पण गर्नेछौँ, जुन स्वर्गमा चाहिने पूर्णतामा पुग्न हामीले सुधार्नुपर्छ? परमेश्वरले हामीलाई हाम्रो जीवनमा नयाँ दिन र नयाँ वर्षहरूमा प्रवेश गर्नलाई मद्दत गर्नुहुन्छ र हामीलाई हाम्रो जीवनमा केही दिनहरू प्रदान गर्नुहुन्छ ताकि हामी त्यो अनन्त जीवनको लागि आफूलाई तयार गर्न सकौँ। जब हामी प्रभुको उपस्थितिमा आउँछौँ र प्रार्थनामा प्रभुको अगाडि हाम्रो हृदय खन्याउँछौँ, क्या हामी प्रभुलाई निर्देशन गर्नुहोस् र मार्गदर्शन गर्नुहोस् भन्ने विन्ती गर्छौँ? क्या हामी प्रभुको उपस्थितिमा एक्लै समय बिताउनेछौँ ताकि हाम्रो स्वर्गीय पिताले हामीलाई अनुशासन दिँदा हाम्रा कानहरू सुन्नको लागि सधैँ खुला रहन्? वा एउटा गिल्ला गर्ने जस्तो कि हामी प्रभुको हप्काइलाई बेवास्ता गर्नेछौँ र उहाँको आशिषको लागि मात्रै प्रभुलाई पछ्याउनेछौँ? हामी बुद्धिमान बनौँ र सिद्धतातर्फ बढौँ। यदि येशू हाम्रा मुक्तिदाता जो स्वर्गको नजरमा सिद्ध र पवित्र हुनुहुन्थ्यो, उहाँ आफ्नो इच्छालाई इन्कार गर्दै मृत्युसम्म पिताको लागि आज्ञाकारी हुनुभयो भने त्यसो भए हामीले हाम्रा बुबाको आज्ञा पालन गर्न कतिको आवश्यक छ? त्यसैले हामी आफ्नो जीवनको विश्लेषण गर्नको लागि प्रभुको उपस्थितिमा धेरै समय बिताउँ र पिताको निर्देशनको पालना गर्नलाई बुद्धिमानी बनाऊ। प्रभुले हामीलाई त्यसको लागि मद्दत गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। साँच्चै नै प्रभु, तपाईँको वचनमा हाम्रो दैनिक जीवनमा हिँड्नका लागि कति गहिरा वचनहरू छन्। प्रभु, हामी यस संसारको पिताको आज्ञाहरूलाई हामी बेवास्ता गर्छौँ भने हामीले तपाईँको आज्ञालाई पनि बेवास्ता गऱ्यौँ भने हामीमाथि कति भयानक दण्ड आउनेछ। प्रभु, त्यस्तो नहुनका लागि हामी प्रत्येकलाई यस भौतिक संसारका र तपाईँका पनि प्रभु आज्ञा मान्नका लागि हामी प्रत्येकलाई तपाईँ त्यति बुद्धिमानी हुनका लागि हामीलाई सहायता गर्नुहोस्। स्वर्गीय ज्ञान र समझले हामीलाई भरपुर पार्नुहोस्। यो आफ्नो जीवन तपाईँकै हातमा दिँदै अगाडिका दिनहरू पनि तपाईँले दिनुभएको जीवनका लागि धन्यवाद दिँदै तपाईँमै समर्पित हुँदै अगाडि बढ्नको लागि हामी प्रत्येकलाई सहायता गर्नुहोस्। यस विनती र प्रार्थनालाई हाम्रो जिउँदो उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा माग्दछु, आमिन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।